डोन्ट फर्गेट टु सब्स्क्राइब। नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। आज असार 15 अर्थात् धान दिवस। दैनिक नेपालगञ्जमा आज प्रकाशित मुख्य समाचार नै धान दिवसलाई लिएर तयार गरिएको रहेछ। त्यही समाचारलाई हामी आज प्रमुखताका साथ तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। आज राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रम गरी देशैभरि मनाइएको छ। त्यस क्रममा नेपालगञ्जमा पनि नेपालगञ्ज वडा नम्बर 12 जिल्ला स्तरीय नगर स्तरीय कार्यक्रम गरेर मनाइयो भने विभिन्न पालिकाहरूले आफ्नो तरिकाले मनाए। त्यस क्रममा खजुराले भव्य रूपमा धौलागिरीमा धान दिवस मनाएको खबर हामीलाई प्राप्त भएको छ। किस्मत कुमार कक्षपति गाउँपालिका प्रमुखले आत्मनिर्भरताको समृद्धि दिवसको नेपाल सरकारको यो नारा हो, कृषि मन्त्रालयले यो नारा निर्धारण गरेको छैन। धान दिवस मनाएर सम्पन्न हुँदैछ त्यसैको बाँके जिल्लाको संयुक्त लगानी आयोजनामा प्रयासमा यो काम आज सम्पन्न हुँदैछ। हामीले धेरै कुरो सुनिसक्यौँ, बोलिसक्यौँ। हामीले अब धेरै कुरो अगाडि बढाउनु भन्दा काम सम्पन्न गरेर आफ्नो आफ्नो काममा जानुपर्ने। हाम्रो अफिसमा पनि आज हामीले यसपालि कार्यक्रम सञ्चालन गरेको आवेदन लिएको, त्यो आवेदनको अन्तिम दिन अफिसमा हाम्रो अन्तिममा के भन्न चाहन्छु भन्नुहुन्छ भने लाग्ने रोग किराको लागि हामीले विशेष निगरानी र कृषकहरूमा जानकारीको आवश्यकता छ। विगत केही वर्षमा योभन्दा अगाडिको बालीहरूमा धानको बाला काट्ने फौजी किरा आयो, त्यसपछि फल आर्मी वर्म अमेरिकी फौजी किरा आएर धान र मकै बालीलाई नोक्सान गरिराखेको अवस्था। सबै सम्बन्धित निकायको ध्यान जाओ, हामी आत्मनिर्भर बन्न सक्छौ भन्ने सन्देश नै धान दिवसको उद्देश्य हो। त्यो सन्देश दिनु नै यसको उद्देश्य हो। र हामीले धान खेतीमा प्रविधिमा परिवर्तन गर्दै गयौँ भने, नवीन प्रविधि अप्नाउँदै गयौँ भने र हामीसित भएको जमिनमा सिमित जमिनमा बढीभन्दा बढी फलाउन हामी सफल भयौँ भने मात्रै हामी यो धान दिवस मनाएको सान्दर्भिक त रहन्छ, यसको उद्देश्य पुरा हुन्छ। र अहिले पनि हामीले धानको उत्पादकता बढाउनको लागि संसारका विभिन्न देशले विभिन्न काम गरेका छन्। हाम्रो देशमा पनि जुन अभ्यास भइरहेको छ बिउको छनौट गर्ने, बेर्नाको उमेरको सही उमेरमा रोप्ने, सही ढङ्गले रोप्ने, सही ढङ्गले मल हाल्ने, सही ढङ्गले पानी हाल्ने र ठिक समयमा धान काट्ने जस्ता कुराहरूमा हामीले चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। हामीले हरेक वर्ष धान खेतीमा एउटा परिवर्तन गर्दै गयौँ भने अहिलेसम्म 17 धान दिवस मनाइरहँदाखेरि हामीले 17 परिवर्तन गरिसकेका हुन्थ्यौँ। तर पनि हामीले यसको उद्देश्य अनुसार कतिको परिवर्तन ल्याउन सक्यौँ त हाम्रो खेतीमा, त्यो हामी आफैले सोच्ने विषय हो। र मलाई के लाग्दछ भने यसरी धान यो दिवस मनाइरहँदाखेरि यहाँले पनि कति पनि धानमा हामीले के परिवर्तन गर्न सक्छौँ, के प्रविधि अप्नायो भने धेरै फल्छ भनेर यहाँहरूको मनमा आइरहेको होला। र म शुभकामना पनि दिन चाहन्छु, यहाँहरूले परिवर्तन गर्दै गएर आगामी वर्षहरूमा धानको उत्पादन यो देशमा बढ्दै जान सक्नेछ। त्यो शुभकामना पनि म राख्छु। र स्मार्ट कृषि गाउँ कार्यक्रममा केही परिवर्तनहरू भएका छन्। यहाँ छरुवा धानको प्रदर्शन पनि हामीले गऱ्यौँ। रोप्ने मात्रै होइन, लेबर श्रमिक कम प्रयोग गरेर जोताइ नगरेर हामीले चाहिँ सिधै छरेर पनि खेती गर्न सक्ने प्रविधिहरू यहाँ भित्राएका छौँ। कृषि केन्द्र पार्टीका प्रमुख सागर ढकालले जिल्लाको समग्र अवस्थाबारे जानकारी दिएका थिए। कार्यक्रममा यसरी उत्सवमय ढङ्गले विभिन्न रिले दौड प्रतियोगिता लगाएका ढङ्गले सात पन्ध्र मनाएका छन्। सबैजसो पालिकाले विभिन्न कार्यक्रमहरू धान दिवस मनाएका जानकारी हुने यस्तै समाचार बन्द नसकेर विषयवस्तुको लागि नेपाल सब्सक्राइब गर्नु।